नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत निबन्ध खण्डको निबन्धकार शङ्कर लामिछानेको औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धसँग सम्बन्धित सामग्रीहरू लिएर उपस्थित भएको छु। यस सामग्रीभित्र निबन्धकार शङ्कर लामिछानेको परिचय र प्रवृत्ति, निबन्धकार शङ्कर लामिछानेको औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धको निबन्धका तत्त्वहरू, विषयवस्तु, मूलभाव, विचार, उद्देश्य, भाषा शैली, शिल्प, शीर्षक, सार्थकता आदिको आधारमा गरिएको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको विषयवस्तु। आउनुहोस् अब सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला निबन्धकार शङ्कर लामिछानेको परिचय। निबन्धकार शङ्कर लामिछानेको जन्म पिता हरिप्रसाद लामिछाने र माता राजकुमारी लामिछानेका जेठा छोराका रूपमा विक्रम सम्वत 1984 साल चैत 5 गते काठमाडौँको जैसीदेवलमा भएको थियो। मातापिता बीचको द्वन्द्वको कारण 1.5 वर्षको उमेरमा आमाको साथ लागेर बनारस प्रवास भएका लामिछानेले 8 वर्ष पुग्दा नपुग्दै मातृवियोगको पीडा पनि सहनु पर्यो। त्यसपछि उनी केही समय बनारसमा नै बसोबास गरेर मावलीको लालन पालनमा रहे भने विक्रम सम्वत 1997 मा जैसीदेवल छाडी ताचल काठमाडौँमा नयाँ घर बनाई सरेका पितासित बस्न थाले। बनारसमै अनौपचारिक रूपमा साउ अक्षर आरम्भ गरेका लामिछानेले घरमै संस्कृत र नेपाली पढ्न थाले। यस क्रममा घरमै गोपाल प्रसाद रिमाल आएर पढाइएका लामिछानेले 14 वर्षको उमेरमा जुद्धोदय पब्लिक हाई स्कुलमा भर्ना भई 2003 सालमा एसएलसी उत्तीर्ण गरे र त्यसपछि उनले त्रिचन्द्र कलेजमा 2 वर्ष आइएससी अध्ययन गरे पनि उत्तीर्ण भने भएनन्। साहित्यका विविध विधामा कलम चलाए पनि उनको प्रमुख उपलब्धि निबन्धकारिता नै हो। 2003 सालमा साहित्य स्रोत मासिक पत्रिकामा हाम्रो समाजमा नारीको मूल्य शीर्षकको निबन्ध प्रकाशित गरी औपचारिक रूपमा साहित्य लेखनमा लागेका लामिछानेका एब्स्ट्र्याक्ट चिन्तन प्याज 2024, गोधुली संसार 2028, बिम्ब प्रतिबिम्ब 2028, शङ्कर लामिछानेका निबन्ध 2069 निबन्ध संग्रह, शङ्कर लामिछाने शङ्कर लामिछानेका दृष्टिमा 2032 आत्मकथात्मक प्रबन्ध, गौँथलीको गुण 2025 जस्ता साहित्यिक कृतिहरू प्रकाशित भएका छन्। लामिछाने जनसेवा सिनेमा भवनका व्यवस्थापक, घरेलु शिल्पकला बिक्री भण्डार लिमिटेडको व्यवस्थापन प्रमुख, शङ्कर ट्राभल्स एन्ड टुर तथा होटल शङ्करका प्रशासक, इन्द्रेणी पत्रिकाका सम्पादक तथा काव्य प्रतिष्ठानका सदस्य सचिव समेत बनेको पाइन्छ। उनले निबन्ध संग्रह एब्स्ट्र्याक्ट चिन्तन प्याजका लागि मदन पुरस्कार 2024 प्राप्त गरेका थिए। उनको 48 वर्षको अल्पायुमा विक्रम सम्वत 2032 माघ 10 गते ब्रेन ट्युमर रोगबाट निधन भयो। अब निबन्धकार शङ्कर लामिछानेका निबन्धगत प्रवृत्ति तथा विशेषताहरूलाई हेरौँ। निबन्धकार शङ्कर लामिछाने नेपाली साहित्यको निबन्ध विधाको आधुनिक कालका विशिष्ट प्रतिभा हुन्। निबन्धकार शङ्कर लामिछानेले वैयक्तिक जीवन भोगाइका क्रममा सँगालेका अनुभवहरू, संस्मरणहरू साहित्य, कला, सङ्गीत, ज्ञान विज्ञान, ज्योतिषशास्त्र, मनोविज्ञान, जीवन जगत आदिलाई आफ्ना निबन्धको विषय बनाएका छन्। आफूले निबन्धका लागि चयन गरेको विषयको नालीबेली खुट्याउनतर्फ नलागी त्यसलाई आफ्नो अनुभव र अनुभूतिका रङमा मुछेर निजात्मक पाराले प्रस्तुत गर्ने काममा लामिछाने खपिस छन्। उनले आफ्ना जीवनका सुख दुःख, हर्ष, विस्मात, उतार चढाव आदिलाई पनि निबन्धको विषय बनाएका छन्। लामिछाने आत्मपरक शैलीका निबन्धकार हुन्। कुनै विषयलाई निजी अनुभूतिका साथ प्रस्तुत गर्ने लामिछाने आफ्ना विचारको पुष्टिका लागि तर्क र प्रमाणहरू पेश गर्छन् र पाठकलाई सोच्न बाध्य बनाउँछन्। सांस्कृतिक र प्राकृतिक सौन्दर्य विज्ञानको आविष्कार, ऐतिहासिक राजनैतिक विषयको अभिव्यक्ति उनका निबन्धमा पाइन्छ। जीवनको गतिशीलता र व्यापकताको चित्रण गर्ने लामिछानेका निबन्धमा जीवनका निस्सारता र विसङ्गतिलाई प्रस्तुत गरिएको पाइन्छ। उनले आफ्ना पूर्ववर्ती र समवर्ती साहित्यकार एवं कलाकारको व्यक्तिवृत्त प्रस्तुत गरेका छन्। जीवनका विविध पक्षलाई देखाउँदै जीवनलाई अमूर्त रूपमा चित्रण गर्ने काम यिनका निबन्धले गरेका छन्। निबन्धकार देवकोटा पछिका सशक्त आत्मपरक निबन्धकारका रूपमा परिचित लामिछानेले
जीवन भोगाइका कटु सत्यलाई यथार्थ रूपमा प्रस्तुत गरेका छन्। लामिछानेका निबन्धमा चिन्तन र भावनाको सन्तुलन पाइन्छ। निजी विचार र वैयक्तिक भावहरूलाई चिन्तनका कसीमा घोटेर प्रस्तुत गर्ने लामिछानेका निबन्धहरू बौद्धिक खालका देखिन्छन्। पूर्वीय र पाश्चात्य दर्शनको अध्ययनबाट प्राप्त चिन्तनलाई नयाँ शैलीका साथ निबन्धमा प्रस्तुत गर्ने भएकाले उनका निबन्ध दुर्वेद्य बन्न पुगेका छन्। उनी भन्छन्, मेरा निबन्धहरू सामान्य पाठकका लागि होइनन्, बौद्धिक पाठकका लागि लेखेको हुँ। अत उनीहरूका लागि हो जो अहिले नभएर 50 वर्षपछि जन्मनेछन्। उनको आत्मपरक अभिव्यक्तिले निबन्धलाई मनोरम तुल्याएको छ भने वैचारिक चिन्तनको प्रस्तुतिले गम्भीर बनाएको छ। विचार र चिन्तनलाई भावपूर्ण ढङ्गले वैयक्तिक अनुभूतिमा रङ्ग्याएर सघन रूपमा प्रस्तुत गर्नु उनको विशेषता हो। चेतन प्रवाह शैलीका सफल निबन्धकार लामिछाने मनमा उब्जेका विशृङ्खलित भावहरूलाई नव बिम्ब प्रतीक प्रयोग गरी प्रस्तुत गर्छन्। चेतन प्रवाह मस्तिष्कमा रहेको विषयवस्तुको श्रृङ्खलित र विशृङ्खलित स्वरूप र त्यसको प्रकटीकरणको पद्धति हो भने चेतनाको प्रवाहलाई पाठक सामु प्रस्तुत गर्न अपनाइने आत्मपरकता एउटा शैली हो। यही पद्धति र शैलीको प्रयोग उनका निबन्धमा पाइन्छ। चेतन प्रवाह शैलीका कारण यिनका निबन्ध अमूर्त बन्न पुगेका छन्। विभिन्न समस्याका बीचमा बाँचेको मान्छेको मस्तिष्कबाट सिर्जित साहित्य स्वतः अमूर्त हुन्छ। जीवन अमूर्त भएकाले जीवनलाई प्रस्तुत गरिएको साहित्य पनि अमूर्त हुन्छ भन्ने धारणा उनका निबन्धमा पाइन्छ। प्रयोगशीलता लामिछानेका निबन्धको मूल विशेषता हो। निबन्धमा प्रस्तुत विषयगत चिन्तन प्रक्रिया र रचनागत तथा अभिव्यक्तिगत शिल्पशैली भाषा आदि सबै पक्षमा पाइने विचित्रता एवं विविधतागत प्रयोग नै उनका निबन्धको प्रयोगशीलता हो। शैली शिल्पगत वैचित्र्य नै लामिछानेका निबन्धको विशिष्ट योगदान हो। चेतन प्रवाह पद्धति आत्मपरक शैली मिश्रित भाषा भएर पनि कतै काव्यात्मक, कतै भाषणात्मक एवं कतै कुरा गराइको शैली उनका निबन्धका विशेषता हुन्। प्रत्येक निबन्धलाई भिन्न भिन्न शैलीमा प्रस्तुत गर्ने लामिछानेले भाषालाई सीमा मुक्त ठान्दछन् र आफ्ना निबन्धमा नेपाली र अनेपाली दुवै किसिमका शब्दको प्रयोग गर्न पुग्छन्। परम्परागत मूल्य र मान्यताको विरोध र नयाँ मूल्यको खोजी, नयाँ जीवन मूल्यको अन्वेषण, तार्किकता, चिन्तनशीलता, व्यक्तित्वको आत्मप्रकाशन, चेतन प्रवाह पद्धतिको प्रयोग, कथ्य विषय र शैलीमा नवीनता, प्रयोगशीलता, आत्मपरक अभिव्यक्ति, भावना र चिन्तनको सन्तुलन, युगीन चेतना, अन्ध परम्पराको विरोध, भौतिकवादी, वैज्ञानिक र यथार्थवादी दृष्टिकोण, आयामगत संक्षिप्तता, जीवनका व्यापकता, गतिशीलता र निस्सारताको अभिव्यक्ति आदि उनका निबन्धमा पाइने मूलभूत विशेषता हुन्। समग्रमा देवकोटाले सुरु गरेको निबन्ध परम्परामा देखा परेका लामिछानेले गद्य लेखनको नवीन शैली शिल्प एवं चिन्तन पद्धतिलाई अरूको भन्दा अलग र मौलिक रूपमा प्रयोग गरेर आफ्नो निजी पहिचान कायम गरेका छन्। अर्थगत जटिलता, शैलीगत वैचित्र्यता, भाषिक मिश्रण र प्रयोगशीलता जस्ता विशेषताले उनी नेपाली निबन्धको इतिहासमा बौद्धिक चिन्तक एवं प्रयोगशील निबन्धकारका रूपमा चिनिन पुगेका छन्। समग्रमा शङ्कर लामिछानेका निबन्धगत प्रवृत्ति तथा विशेषताहरूलाई गुणागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1. प्रचलित निबन्ध लेखन शैलीलाई अस्वीकार गरी प्रयोगवादी प्रवृत्तिलाई आत्मसात गर्ने प्रयोगवादी निबन्धकार। 2. नवीन शैली र भिन्न प्रस्तुतिका धनी। 3. चेतन प्रवाह शैलीका सफल प्रयोगता। 4. निजी विचार र वैयक्तिक भावहरूलाई चिन्तनका साथ प्रस्तुत गर्नु। 5. परम्परागत मूल्य र मान्यताको विरोध र नयाँ मूल्यको खोजी। 6. चिन्तनशीलता र विषयगत विविधता पाइनु। 7. अर्थगत जटिलता र शैलीगत वैचित्र्यताको प्रयोग। 8. निबन्धमा प्रभावमय काव्य भाषाको प्रयोग। 9. वैयक्तिक अनुभूतिलाई श्रृङ्खलाहीन, क्रमहीन र सीमाहीन रूपमा प्रस्तुत गर्नु। 10. वैचारिक र दार्शनिक निबन्ध लेखनमा रुचि। 11. अमूर्त लेखन तथा अपरम्परित र अप्रचलित बिम्ब र प्रतीकहरूको प्रयोग गर्नु। 12. जीवनका विसङ्गत एवं निस्सार पक्षलाई केलाउनु। 13. आत्मपरक शैलीमा निजात्मक अभिव्यक्ति प्रस्तुत गर्नु। 14. विसङ्गतिवादी चिन्तनको प्रस्तुति। 15. दुरूह, क्लिष्ट, सम्प्रेषण क्षमता कम भएका प्रयोगशील निबन्ध लेखनमा रुचि आदि।
अब औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धको विश्लेषणतिर लागौं। सबैभन्दा पहिला विषयवस्तु। औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्ध शङ्कर लामिछानेको अब्स्ट्र्याक्ट चिन्तन प्याज निबन्ध संग्रह 2024मा संग्रहित दार्शनिक निबन्ध हो। यस निबन्धमा व्यक्तिगत जीवन भोगाइका विविधतालाई मूल विषय बनाइएको छ। आफ्ना निबन्धहरू बौद्धिक पाठकका लागि हुन् भन्न रुचाउने शङ्कर लामिछानेले प्रस्तुत निबन्धमा प्रतीकात्मक, सांकेतिक र सूत्रात्मक अभिव्यक्ति मार्फत जीवनका औपन्यासिक पात्रहरूको खोजी गरेका छन्। जीवनमा लेखिएका र अरूहरूले प्रतिपादन गरेका विचार मात्र शाश्वत हुन सक्दैनन्। गहनता, महनता र विभिन्नताले परिपूर्ण काव्यात्मक भाव यत्रतत्र छरलिरहेका छन्। तिनलाई चिन्ने, पारख गर्ने दृष्टिको अभाव रहेको र सम्पूर्ण मानवहरू आत्मप्रपञ्चनामा मात्र रमाइरहेको भाव निबन्धमा प्रस्तुत भएको छ। यस निबन्धले मूलत विभिन्न चरित्रहरू मानव जीवनको भोगाइका क्रममा देखा पर्छन् भन्ने कुरामा जोड दिएको छ। निबन्धमा एउटी अन्धी आइमाईलाई पैसा दान दिँदा तिरस्कारपूर्वक नलिनु, एउटा विद्यार्थी केटो स्कुलबाट भागेर स्कुले ड्रेसमा क्युरियो पसलतिर बुद्ध मूर्तिलाई टिबेटन स्टोनका रूपमा व्याख्या गर्दै गरेको पाउनु र म पात्रको प्रश्नबारे व्यवस्थित उत्तर नदिनु, कक्षामा सामान्य देखिने 5 वर्षकी केटीले आफू र आमा समेतले भिज्नुपर्छ भन्ने चिन्ता नगरी आफ्ना शिक्षकलाई छाता दिनु एवं एउटा कविले कविता लेख्न छाडेर मास्टरी मात्र गर्नु जस्ता अनेक स्वभाव र प्रवृत्तिसँग गाँसिएका घटनाहरूलाई यस निबन्धको विषयवस्तु बनाइएको छ। अब औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धको मूलभाव र विचारलाई हेरौं। औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धकार शङ्कर लामिछानेका उत्कृष्ट निबन्ध मध्येको एक हो। यो अति सामान्य विषयवस्तुमा अति विशिष्ट चिन्तन धाराको अभिव्यक्ति दिने निबन्ध हो। उपन्यासमा काल्पनिक पात्रहरूलाई लेखकले जीवनको पृष्ठभूमिमा फेला पारेपछि यस निबन्धको जन्म भएको देखिन्छ। यस निबन्ध अनुसार एउटा उपन्यास जस्तै जीवन भन्नु पनि ठूला साना विभिन्न घटनाहरूको संग्रह हो। उपन्यासमा कल्पनाको संसार हुन्छ, तर यथार्थमा पाइएका उपन्यासका जस्ता घटनामा यो निबन्ध आधारित छ। हामीलाई औपन्यासिक पात्र काल्पनिक लाग्छन्, तर ती काल्पनिक नभएर वास्तविक हुन्छन् भन्दै निबन्धकारले समाजका जुनसुकै व्यक्तिको चरित्रलाई लिएर औपन्यासिक कृति रचना गर्न सकिने कुरा प्रकट गरेका छन्। हाम्रो समाजमा माग्नेहरूको बिगबिगी छ, उनीहरूले आफ्नो माग्ने पेशालाई संस्कृतिको रूपमा विकास गरेका छन् भन्दै पुस्तौंदेखि मागेर नै जीविका चलाउने यिनीहरूले थोरै पैसा सहयोग गर्नेलाई उपेक्षा गर्ने र दाताबाट पैसा प्राप्त गरेपछि पनि दाताप्रति कुनै प्रतिक्रिया नजनाउने गरेको कुरा उद्घाटन गरी निबन्धकारले यस्ता मगन्तेका प्रवृत्तिप्रति खेद प्रकट गरेका छन्। माग्न आएकी अन्धी आइमाईले 5 पैसे ढ्याक लिन अस्वीकार गरेपछि दानको महिमा माथि नै प्रश्न चिन्ह खडा हुन्छ। यो अति सामान्य तर गम्भीर भावयुक्त घटना हो। जीवनको गहनता, महनता र विभिन्नता खोजिएको बेला स्कुले केटासँगको भेट गम्भीर बन्दछ। हाम्रो समाजमा कतिपय बालबालिकाहरू पढ्ने उमेरमा व्यापार व्यवसायतर्फ लागि आफ्नो शिक्षा आर्जन गरी सुनौलो भविष्य निर्माण गर्नबाट वञ्चित भएका छन् भन्दै लेखकले बालबालिकाको उमेर शिक्षा आर्जन गर्ने हो र शिक्षा आर्जन गर्ने उमेरमा अन्य कार्यमा लागि भविष्य अन्धकार हुन्छ भन्ने धारणा राखेका छन्। निबन्धमा एकजना केटा विद्यालयको सट्टा बजारमा भेटिन्छ। पुस्तकका झोलाहरूको सट्टा बुद्धका मूर्ति र टिबेटन स्टोनको बिक्री गर्न ऊ तत्पर देखिन्छ। भविष्यको आशा र ईश्वरको प्रतिरूप त्यो बालक टुरिस्टहरूलाई बढी मूल्यमा मूर्ति बेच्ने प्रसङ्गमा जोडिनु विडम्बना हो। स्कुले केटाको व्यवहारले ऐतिहासिक मूल्य र महत्त्वका वस्तुप्रति पर्यटकको विद्युत दृष्टि र विद्यार्थीले मौलिक नेपाली सम्पत्तिप्रतिको व्यवस्था गरेको पाइनुले नैतिकताको अभाव र जिम्मेवारी विहीन भएको देखाउँछ। बालबालिकाको सामिप्यमा आत्मतृप्ति निहाल्न मास्टर बन्न पुगेको कवि साथीको सम्झना पनि एउटा दार्शनिक प्रसङ्ग हो। विद्यार्थीसँगको भेट सामान्य हो, तर त्यसभित्र जीवनका गम्भीर अर्थहरू गाँसिएका छन्। ससाना विद्यार्थी भाइ बहिनीहरू
ज्यादै सरल, स्वच्छ एवं मानवीय स्वभावका हुन्छन्। उनीहरू आफ्ना गुरुमाथि श्रद्धा भाव प्रकट गर्दछन्। यस्ता बालबालिकाहरू आफ्ना शिक्षक भनेपछि हुरुक्क हुन्छन्। गुरुले उनीहरूलाई दया गरे उनीहरू मक्ख र फुरुक्क हुन्छन्। पानी परेको बेला आमाले ओढिराखेको छाता मागेर दिने 5 वर्षकी केटीको व्यवहारले हृदय पगाल्छ। श्रद्धा, आदर र स्नेहले भरिएको केटीको आग्रहमा विशिष्ट कविताको भाव भेटिन्छ। त्यस केटीले देखाएको दया भाव जति पनि भावुक र द्रवित हुन सकिन्छ। यस घटनाबाट औपन्यासिक र काव्यात्मक संसारतर्फ आकर्षित हुने मौका मिल्दछ। एकातिर पुण्यको निम्ति दानको महिमा र अर्कोतिर दानको अवमूल्यन गर्नेहरू पनि संसारमा छन्। समाज सेवाको जिम्मेवारीलाई दानबाट पन्छाउने प्रवृत्ति र भिख माग्नुलाई स्वाभाविक ठान्नु लज्जाजनक विषय हो। अझ महत्त्वपूर्ण कुरा त समाज सेवा जस्तो गहन जिम्मेवारीलाई दान गरेर पन्छाउने प्रवृत्ति संसारमा बढ्दो छ। भिख माग्नुलाई सास फेरे जत्तिकै तथा रौँ उम्रे जत्तिकै स्वाभाविक ठान्नेहरूप्रति क्रोध र लज्जा जन्मन्छ। यस्तो गलत परम्परा र कार्यलाई त्यागेर स्वच्छ भावले समाज सेवा गर्नुपर्ने विचार निबन्धले प्रस्तुत गरेको छ। दान आज धर्म बनेको छ र उही फोस्रोपनमा समाज अल्झिराखेको छ। त्यसैले आजको अवस्थाबाट हाम्रा सोचाइ, गराइ र बचाइ अघि बढेनन् भने हाम्रो अस्तित्व खतरामा पर्नेछ र हामी औपन्यासिक पात्र मात्र बन्नेछौँ भन्ने भाव नै यस निबन्धको मूल भाव देखिन्छ। अन्धे आइमाई, स्कुले केटो, छाता दिने केटी आदि निबन्धकारले जीवनको वास्तविक पृष्ठभूमिमा भेटेका उपन्यासका पात्र हुन्। 5 पैसाको ढ्याक पाएर पनि अन्धे आइमाई प्रतिक्रियाविहीन रहनु, स्कुले केटाले बुद्ध र स्टोनको कुरा गर्नु, 5 वर्षे सानी केटीले ओतमा बसेका मास्टरलाई छाता दिनु आदि कुनै उपन्यासभित्रको कथावस्तुभन्दा रोचक घटना होइनन्। यस्तो यथार्थ उपन्यास जीवन र समाजमा निरन्तर पढ्न पाइन्छ भन्ने विचार यस निबन्धमा निबन्धकारले व्यक्त गरेका छन्। अब उद्देश्यलाई हेरौं। औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धको उद्देश्य जीवनका सम्बन्धमा निबन्धकारले देखेका, भोगेका, अनुभव गरेका, पढेका विषयलाई समाजको वास्तविकतासँग जोडेर दार्शनिक चिन्तन प्रकट गर्नु देखिन्छ। अन्धे आइमाई, स्कुले केटो, छाता दिने सानी केटीका माध्यमबाट निराशावादी जीवन दृष्टि प्रकट गर्ने उद्देश्य यस निबन्धमा रहेको देखिन्छ। सामान्य विषय अर्थात् नगण्य घटनाका रूपमा लिइने गरेका कुराहरूलाई सचेततापूर्वक वा गम्भीरताका साथ लिने हो भने तिनमा अवश्य नै धेरै रहस्यहरू पाइन्छन् भन्नु नै यस निबन्धको प्रमुख उद्देश्य मान्न सकिन्छ। त्यस्तै उपन्यास केवल साहित्यको विधा मात्र नभई मानव जीवनको भोगाई नै हो भन्ने चिन्तन अघि सार्नु पनि यस निबन्धको अर्को उद्देश्य रहेको छ। औपन्यासिक पात्रहरूलाई राम्ररी बुझ्न सके उपन्यासको भन्दा रोचक कहानी समाजभित्रै पढ्न पाइन्छ। समाजभित्रका पात्रहरूको जीवन कहानी उपन्यासका पात्रको भन्दा कम रोचक हुँदैन। 5 पैसे ढ्याक पाउँदा पनि अन्धी आइमाईलाई कुनै उत्साह छैन। स्कुले केटो स्कुलबाट भागेर बुद्धको मूर्ति र टिबेटन स्टोनका पछि लाग्दछ। कवि कविता रचना गर्न छोडेर मास्टरीतर्फ लाग्दछन्। 5 वर्षकी केटी शिक्षकलाई श्रद्धापूर्वक छाता उपलब्ध गराउँछे, तर शिक्षक अस्वीकार गर्छन्। यहाँ अन्धी आइमाई, केटो, केटी, शिक्षक सन्तुष्ट छैनन्। सबैमा निराशा र निरुत्साहको भाव देखिन्छ। जीवनमा सामान्य लाग्ने घटना र पात्रहरूबाट पनि महत्त्वपूर्ण दार्शनिक चिन्तनको भाव अभिव्यक्त हुन सक्छ भन्ने दृष्टिकोण प्रस्तुत गर्नु यस निबन्धको मूल उद्देश्य हो। सारतः निबन्धकारले जीवनका विडम्बना, निराशा र उदासीनता व्यक्त गरेको पाइन्छ। यही निराशावादी र उदासीन जीवन चिन्तन प्रकट गर्नु नै यस निबन्धको मूल उद्देश्य रहेको देखिन्छ। अब भाषा शैली शिल्पलाई हेरौं। औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा तृतीय पुरुष दृष्टिबिन्दुमा रचित चरित्र बहुल भएको निबन्ध हो। यस निबन्धको भाषा शैली केही जटिल प्रकृतिको रहेको छ। शब्द चयनमा सरलता र स्पष्टता पाइए पनि वाक्य गठन एवं विचार श्रृङ्खलाको प्रस्तुतिमा जटिलता पाइन्छ। चेतन प्रवाह शैलीको प्रयोगका कारण पनि यसको भाषा शैलीगत पक्ष सुगठित सुबोध भएको हुन सकेको पाइँदैन। यसमा विभिन्न परिवेशका
चरित्रहरू उपस्थित गराई यिनको जीवन प्रस्तुति भएको देखिन्छ। अन्धी आइमाई स्कुले केटो र सानी केटीको संवादमा रूपकीय शैलीको प्रयोग देखिन्छ। निबन्धकार यहाँ सूत्रकारको रूपमा देखिन्छन्। लेखकीय वर्णनमा कथा वाचनको शैली पनि देखिन्छ। परिवेश र चरित्र चित्रणका आधारमा यसमा कथानकको पनि कमी देखिँदैन। ठाउँ ठाउँमा रोचक संवादको आयोजना पनि देखिन्छ। निबन्धमा देखिने यी विभिन्न अवस्थामा कतै नाटकीय शैली, कतै कथात्मक शैली र कतै संवादात्मक शैलीको प्रयोग पाइन्छ। यसरी हेर्दा मिश्रित शैलीमा यो निबन्ध रचना भएको देखिन्छ। विभिन्न बिम्ब प्रतीकको सहज प्रयोगले निबन्धको शैली बिम्बात्मक, प्रतीकात्मक बनेको देखिन्छ। निबन्धमा पुण्य, व्यवसाय, आत्मा, तृप्ति आदि संस्कृत तत्सम शब्द, छाता, आँखा, नाता आदि तद्भव शब्द र कतिपय ठाउँमा त लन्च बक्स, युनिफर्म, स्मार्ट, स्टोन जस्ता अंग्रेजी शब्दको समेत प्रयोगले निबन्धको कथ्य, यथार्थपरक र प्रभावकारी शैलीमा प्रस्तुत भएको देखिन्छ। सारत नयाँ नयाँ बिम्ब प्रतीकको प्रयोग, काव्यात्मक प्रस्तुति, छोटा छोटा वाक्य भए पनि क्रियाहीन र विचलनयुक्त वाक्य गठन, कुराकानी र संवादमा आत्मपरक शैलीमा गरिएको अभिव्यक्तिमा तार्किकता र चेतन प्रवाह र प्रयोगवादी शैलीमा यस निबन्धको विषयवस्तु प्रस्तुत भएको पाइन्छ। एक बसाइमा पढेर सकिने छोटो संरचनामा संरचित यो निबन्ध भाषा प्रयोगमा केही जटिलता भए पनि शैली शिल्पका दृष्टिले सशक्त रहेको छ। अब शीर्षक सार्थकतालाई हेरौं। औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा शीर्षक अन्तर्गत 4 वटा शब्द, 2 वटा पदावली र बीचमा निर्देशक चिन्हको प्रयोग भएको पाइन्छ। वस्तुतः यस किसिमको शीर्षक चयन आफैमा प्रयोगमूलक देखिन्छ। प्रयोगवादी शैलीका कारण निबन्धको शीर्षकको संयोजनमा नवीनता पाइन्छ। निबन्धले जीवन र जीवनसँग सम्बन्धित विषयलाई उजागर गरेको छ। जीवन उपन्यास जस्तो हो, मानिसहरू उपन्यासका काल्पनिक पात्रहरूले जस्तै भूमिका निर्वाह गर्छन्। अनेकताभित्रको जीवन नै वास्तविक रूपमा उपन्यास हो भन्ने विचार लेखकको रहेको छ। यसमा मानिसको जीवन सन्दर्भसँग गाँसिएर देखा पर्ने कतिपय घटना उपन्यासमा प्रयोग हुने पात्रहरूका घटना जस्तै समान प्रकृतिका हुन्छन् भन्ने कुरा बताइएको छ। साथै मानव जीवन आफैमा एउटा उपन्यास भएकाले मानव जीवनमा त्यस्ता औपन्यासिक पात्रहरूको अभाव अविस्मरणीय ढङ्गबाट पर्ने गर्दछ भन्ने कुरा देखाइएको छ। निबन्धकारका जीवनमा भेटिएका अन्धी बुढी, स्कुले विद्यार्थी, 5 वर्षकी छात्रा र कवि जस्ता पात्रहरू औपन्यासिक पात्रहरू जस्तै काल्पनिक प्रकृतिका देखिए पनि तिनीहरूको भूमिका वास्तविक जीवनमा महत्त्वपूर्ण रहेको कुरा दर्शाइएको छ। समाजमा सामान्य चरित्र र जीवनका सानातिना घटनाबाट जीवनका विविध रहस्य बोध गर्न सकिने धारणा सहोदारण प्रवाह गरिएको यस निबन्धमा यस्ता सामान्य चरित्र र जीवनका सानातिना घटनालाई महत्त्वका साथ अध्ययन र अवलोकन गरी ज्ञान आर्जन गर्नुपर्ने विचार पेश गरिएको छ। निबन्धको शीर्षक केही लामो भए पनि स्पष्ट, आकर्षक एवं प्रभावपूर्ण रहेको छ। यसरी जीवनलाई उपन्यासका रूपमा हेरिनुपर्छ भन्ने मान्यताका आधारमा चयन गरिएकाले यो शीर्षक सार्थक एवं संगतिपूर्ण रहेको देखिन्छ। हस्त आजको विषयवस्तु यति नै। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू सुन्न र हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।